नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो चिन्ता र सरोकारका विषयहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। आज मैले पछिल्ला समसामयिक विषयहरूमा कुरा गर्नको लागि जनता समाजवादी पार्टीका वरिष्ठ नेता अशोक राईलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। तपाईँलाई धेरै टेलिभिजन कार्यक्रमहरूमा धेरै पत्रकारहरूले सोध्ने एउटै साझा प्रश्नबाट म कार्यक्रम सुरुवात गर्न चाहन्छु। आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन भूमिकामा हुनुहुन्छ, त्यो भन्दा निकै माथिको भूमिकामा, महत्त्वपूर्ण भूमिकामा, चाहे त्यो राज्यको भूमिका होस् चाहे त्यो पार्टीको भूमिकामा होस्, हुनुपर्ने व्यक्तित्व आज तपाईँले बाटो बिराउँदाखेरि अलिक किनारामा पर्नुभयो भन्नेहरू प्रशस्त छन्। तपाईँलाई के लाग्छ बताइदिनुहोस् न। अब निजी स्वार्थ, निजी हित, आत्मोन्नति, आत्म उत्थानलाई नै केन्द्रबिन्दुमा राखेर सोच्ने मानिसहरूले त्यसरी सोच्नु स्वाभाविक हो। तर म आत्म उत्थान, आत्मोन्नति वा निजी स्वार्थलाई मात्रै केन्द्रमा राखेर राजनीतिमा आइन। म यो मुलुकका उत्पीडित दाजुभाइ दिदीबहिनीहरू, उत्पीडित समुदायहरूको हितमा सेवा अर्पण गर्ने मनसायका साथमा राजनीतिमा लागेको हुँ र त्यो हिसाबले हेर्दाखेरि म आज चाहिँ जहाँ छु त्यो ठाउँ मेरो निम्ति अत्यन्तै लाभदायी, उपयोगी, मेरो निम्ति सन्तोषकर मात्रै होइन, यसले चाहिँ के छ भन्दाखेरि विभेद, असमावेशिता, उत्पीडनबाट मुलुकलाई मुक्त गर्ने सन्दर्भमा पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्ने मैले महसुस गरेको छु र म जहाँ छु सन्तुष्ट छु। म यहाँले सङ्केत गर्न खोजेको जस्तो कुनै राजकीय वा कुनै दलगत ठुलो स्थान अथवा चाहिने उच्च स्थान वा यहाँहरूको शब्दमा ठ्याक्कै भन्दा महत्त्वपूर्ण स्थानमा भएको भए पनि आज म जहाँ छु त्यो ठाउँबाट उत्पीडितहरूको मुद्दा, उत्पीडित समुदायको मुद्दा, श्रमजीवी वर्गको मुद्दा, हैन, समावेशिताको मुद्दा, विभेद विरुद्धको मुद्दा जति सशक्त ढङ्गले म उठाउन सक्छु त्यो ढङ्गले म उठाउन सक्ने थिइनँ। त्यसकारण म व्यक्तिको हैसियत कहाँ छ भन्ने कुरालाई ध्यान नदिन मैले धेरैचोटि मैले सञ्चारकर्मी साथीहरूलाई, नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध गरिसकेको छु। तपाईँले 40औं वर्ष आफ्नो जवानी, परिश्रम, मेहनत गरेर हुर्काएको पार्टी चटक्क छोडेर जानुभयो। अब अहिले नेपाल कम्युनिस्ट पार्टीले लिएको नीति र हिँडेको बाटो बेठिक भयो। त्यसो भए अशोक राईहरूले लिएको नीति र हिँडेको बाटोहरू सही छ। बिल्कुल, एकदम त्यही कुरा नै त्यही हो। मैले चाहिँ नि 40 वर्ष जहाँ सङ्घर्ष गरेँ, जहाँ काम गरेँ, त्यो 40 वर्षको प्रतिफल सकारात्मक नै आएको थियो। त्यसले स्वाभाविक हिसाबले यो मुलुकमा चाहिँ नि निर्दलीयता, निरङ्कुशताको अन्त गरेको थियो, लोकतन्त्रको पुनर्प्राप्ति हुने स्थिति चाहिँ बनेको थियो। पछिल्लो बेलामा गणतन्त्र नै प्राप्त गर्ने अवस्था पनि आयो। तर त्यो एउटा इतिहासको विषय भयो, त्यो विगत भयो। अनागतको सन्दर्भमा जसरी प्रक्षेपण गर्नु पर्थ्यो, जसरी भिजन दिनु पर्थ्यो, जसरी दृष्टिकोण दिन पर्थ्यो, त्यो दिन सकेन भन्ने मेरो ठम्याइ हो। र त्यो ठम्याइको आधारमा मैले चाहिँ नि बडा सहर्ष, बडा चाहिँ नि के भन्दाखेरि उत्साहका साथ पनि त्यो पार्टीलाई चाहिँ नि त्यागेर, परित्याग गरेर त्यहाँका नेता साथीभाइहरूसँग बिदाबारी भएर मैले एउटा नयाँ आन्दोलन, एउटा नयाँ दल कतिपयले सुरुवात चाहिँ नि गरेको हुँ। त्यो आज यो ठाउँसम्म आइपुगेको छ। भन्नको मतलब जनता समाजवादी पार्टी बन्ने ठाउँसम्म आइपुगेको छ। परिणामतर्फ अगाडि बढिरहेको छ। यो एकदम ठिक बाटो छ, सही बाटो छ। त्यसै कारण यसले निरन्तर प्रगति गरिराखेको छ भन्नेमा म कतिपय मान्छेहरूले अशोक राईहरूले जातीय राजनीति गरे, जातीय सद्भाव भड्काए, एकदम सङ्कीर्ण सोच बोकेर हिँडे भन्नेहरू
लाई के भन्नुहुन्छ तपाईँ? यो चाहिँ सङ्कीर्ण सोच बोकिरहेका जातिवादी मान्छेहरूको ठम्याइ हो। सबभन्दा पहिलो कुरो समाजमा जातिहरूमाथि थिचोमिचो छ कि छैन भन्ने कुरालाई केलाउनु पर्छ। आज जो धार्मिक सत्तामा छन्, आज जो राजनीतिक सत्तामा छन्, उनीहरूले चाहिँ के छ भन्दाखेरि त्यो जातिवादको आडमा, जातीय सङ्कीर्ण दृष्टिकोणको आडमा, यानि कि एउटा जाति, एउटा भाषा, एउटा धर्म, एउटा संस्कृतिको प्रभुत्व हुनुपर्दछ र त्यो प्रभुत्वको मुनि अरू सबै दबिएर बस्नुपर्छ, अरूले त्यसलाई चाहिँ शिर झुकाएर स्वीकार गर्नुपर्छ भन्ने मान्यता राख्नेहरूलाई चोट पुग्न थालेको छ। किनकि हामीले अशोक राईहरूले के उठाए भन्दा अब यो देश बहुजातीय हो, बहुभाषिक हो, बहुधार्मिक हो, बहुसांस्कृतिक हो र भौगोलिक विविधता समेत पनि भएको मुलुक हुँदा यी विविधताहरूलाई समेट्नको लागि, यिनीहरूलाई चाहिँ समायोजन गर्नका लागि, यिनीहरूलाई चाहिँ मिलाएर लैजानका लागि अब एकल जातीय प्रभुत्व, एकल भाषिक प्रभुत्व, एकल सांस्कृतिक प्रभुत्व चाहिँ अन्त हुनुपर्छ। भनेपछि जातीय राजनीति प्रचण्डहरूले, शेरबहादुरहरूले, केपी ओलीहरूले गरिरहेछ। होइन, अब प्रचण्डजीको हकमा म अलिक फरक छु, अलिक भिन्न छु। प्रचण्डजी नै हो जसले यो जातीय उत्पीडनका विरुद्धमा चाहिने आवाज उठाउनका निम्ति चाहिँ प्रेरित पनि गर्नुभयो। भलै अहिले उहाँ चाहिँ नेकपा एमालेसँग एकता गरेर नेकपा बन्नु भएको छ र यतिखेर जातीय उत्पीडनका विरुद्धका आवाजहरू चाहिँ त्यहाँ बन्द भएर बसेको स्थिति देखिन्छ। तर बाँकी अरू नेकपा एमाले भन्नुहोस् वा नेपाली कांग्रेस भन्नुहोस्, जातीय राजनीति उनीहरूले बिल्कुल, किनभने त्यसको प्रमाण त संविधानै छ नि तपाईँलाई है। संविधान त्यसको प्रमाणको रूपमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। त्यो संविधान कति विभेदकारी छ हैन, भाषिक हिसाबले, धार्मिक हिसाबले र त्यसपछि तपाईलाई चाहिँ अरू संस्कृतिहरूप्रति भन्ने कुरा संविधानले प्रमाणित गरिरहेछ। त्यो संविधान चाहिँ नेकपा एमाले र तपाईलाई चाहिँ के छ भन्दाखेरि नेपाली कांग्रेस मात्रै होइन, त्यतिखेर नेकपा माओवादी पनि। तर माओवादी त्यतिखेर चाहिँ तपाईलाई कर्नरमा पारिएर एउटा बाध्यतामा चाहिँ पारिएर त्यो समर्थन गर्न पुगेको हो भन्ने कुरा पनि म बुझ्दछु। त्यसकारण मैले चाहिँ माओवादीलाई त्यही कोटीमा राख्न हुँदैन जुन कोटीमा कांग्रेस र एमालेलाई चाहिँ राख्न सकिन्छ। जस्तो हजुर कालो चस्मा लाउनेहरूले अरूलाई हेर्दा पनि अलिकति कालो कालो देखे जस्तो स्थिति मात्रै हो। एक खाले मान्छे बुझेर बुझपचाएका छन्, अर्का खाले मान्छेलाई हामीले बुझाउन पनि सकेका छैनौँ, भ्याएका छैनौँ, पाएका छैनौँ, किनकि त्यो शक्ति हामीले आर्जन गरिसकेका छैनौँ र कतिपयले रियल सेन्समा बुझेका पनि छैन। अर्को प्रसङ्गमा आउन चाहन्छु। जस्तो जनमतको हिसाबले, सङ्गठनको हिसाबले तपाईँहरू संसदमा पनि तेस्रो शक्ति हुनुहुन्छ र राष्ट्रव्यापी सञ्जाल पनि भयो अब त नवगठित पार्टीमा। तर तपाईँहरूको राष्ट्रिय सोच, फराकिलो छाती, राष्ट्रिय एजेन्डा पनि बोक्नु पर्ला नि त अब राष्ट्रिय पार्टी हुनलाई। बिल्कुल बिल्कुल बोक्न पर्छ। तर एउटा हाम्रो सीमा छ। अहिले नै हाम्रो एउटा सीमा के छ भन्दाखेरि हामी भर्खर एउटा एकीकरणको अवस्थामा छौँ, सङ्क्रमणको अवधिमा छौँ। हामी यो कानुनी हिसाबले हामी अझै पनि एकीकृत भइसकेका छैनौँ, राजनैतिक हिसाबले हामीले त्यो एकता घोषणा गरेका छौँ। त्यस कारणले गर्दाखेरि 77 जिल्लामा वा 753 चाहिँ पालिकाहरूमा जुन ढङ्गको सञ्जाल हाम्रो आवाजलाई एउटा चाहिँ परिणाममा पुर्याउनको निम्ति बन्नुपर्ने हो, त्यो सञ्जाल अझै बनिसकेको छैन। यो हाम्रो सङ्गठनात्मक चाहिँ तपाईँलाई एउटा लिमिटेसन हो, सीमा हो। र त्यस्तै गरेर तपाईँलाई अलिकन हामी विभिन्न स्कुलिङबाट आएका छौँ, विभिन्न स्कुलिङबाट आउँछ। कोही एउटा चाहिँ राष्ट्रिय तहको पार्टीबाट आएका छौँ, कोही क्षेत्रीय तहको पार्टीबाट आएका छौँ, कोही जातीय किसिमको पार्टीबाट पनि आएका छौँ, कोही जातीय सङ्घ संस्थाहरूबाट पनि आएका छौँ। विभिन्न किसिमका चाहिँ के भन्दाखेरि स्रोतहरूबाट हामी एक ठाउँमा भएका छौँ र हामीले यसलाई चाहिँ नि एउटा नयाँ स्कुलिङमा राष्ट्रिय स्तरको, यहाँले जो राष्ट्रिय स्तरको चिन्तन हुनु पर्यो भन्नुभएको छ, राष्ट्रिय एजेन्डा बोक्नु पर्यो, सबै नेपालीको साझा पार्टी बन्न सक्दैन। राष्ट्रिय एजेन्डामा सबै जाति, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, वर्ण, वर्गको साझा पार्टी बन्ने सन्दर्भमा हामीले प्रशिक्षण दिन बाँकी छ। हामीले चाहिँ त्यो सोचमा चाहिँ के छ भन्दाखेरि हाम्रो कार्यशक्तिलाई हामीले चाहिँ कार्यकर्ताहरूलाई चाहिँ प्रशिक्षण दिन बाँकी छ। त्यो हाम्रो अर्को सीमा हो। कार्यकर्ताको लेभल भयो मैले, किनभने तपाईँहरूको पार्टीमा रहेका मुख्य नेतृत्वहरूको पृष्ठभूमि, कार्यशैली
कतिपय क्षेत्रीयताको कुरा छन्, कतिपय कुरा अलिक सङ्कीर्ण पनि देखिन्छन्। होइन, त्यो- उहाँहरूले राष्ट्रिय पार्टी बन्नलाई त उहाँहरूको त चरित्र, उहाँको बिल्कुल पृष्ठभूमिले होइन, समस्या पार्दैन यसमा तपाईँहरूलाई। विवादै भएन, यसमा विवादै भएन। यहाँले सोध्नु भएको प्रश्नमा मैले विवाद गर्न खोजेको होइन। मैले भन्न खोजेको कुरा के हो भने ती चिजहरूलाई एक ठाउँमा चाहिँ नि गालेर ढालेर ढलोट बनाएर कम्प्याक्ट बनाएर त्यसलाई चाहिँ नि अगाडि लिएर जान बाँकी छ। त्यो हाम्रो अर्को भनेपछि सीमा अब हो। हिजोको अशोक राई आजको अशोक राई हुँदैनन्। अब हिजोको राजेन्द्र महतो, हिजोको बाबुराम, हिजोको उपेन्द्र यादवहरू अब अर्कै नयाँ अवस्थामा होइन, हुनुहुन्छ, अब नयाँ अवस्थामा भनेको चाहिँ के छ भन्दाखेरि नयाँ सोचका साथमा हामीले आफूलाई चाहिँ नि रूपान्तरित गर्नुपर्छ। मान्छे एउटा चाहिँ के भने गतिशील प्राणी नै हो नि। मान्छेका सोचहरू गतिशील हुन्छन् र उसका सोचहरू रूपान्तरित पनि हुन्छन्। समय सापेक्ष त्यसलाई बनाउनु पर्छ, जुन काम अब हामी गर्छौँ। अब संविधान संशोधनको अलिकति कुरा गर्न चाहन्छु। तपाईँहरूले चाहेको चाहिँ कुन कुन बुदा हो भन्नुहोस् त? के चाहेको संविधान संशोधनमा? अलिकति मलाई केही महत्त्वपूर्ण बुदा चाहिँ सुनाइदिनुहोस् न त। संविधान संशोधन कसरी विभेदकारी भयो? महत्त्वपूर्ण बुँदाहरू, एउटा शासकीय स्वरूप, त्यो शासकीय स्वरूपमा राष्ट्रपति प्रणाली चाहिँ हुनुपर्छ अथवा जनताले प्रत्यक्ष निर्वाचित गरेको चाहिँ राष्ट्रपतिबाट शासन गर्ने व्यवस्था हुनुपर्छ र संसद चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट हुनुपर्छ। सङ्घीय संसद समानुपातिक निर्वाचन प्रणालीबाट छानिनु पर्दछ र यस्तो समावेशिताको हिसाबबाट होइन पूर्ण समावेशी हुनुपर्दछ। राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्दछ, कार्यकारी हुनुपर्दछ। आम जनताको लेभलमा पनि यो कुरामा त सहमति नै छ नि। जस्तो मैले भन्ला कतिपय यो कुरामा सहमति छ भन्नुभयो यहाँले, तर सहमति बनिसकेको जनताको छैन। लेभलमा अब कार्यकारी चाहियो, अस्थिरता भयो भन्ने पक्षमा त आम जनता अब जनताहरू चाहिँ त्यो पक्षमा हुनुहुन्छ भने त धेरै खुसीको कुरा हो। यो मैले चाहिँ नि सुन्न पाउँदा अति नै म हर्षित तपाईँहरूको पनि छु। संविधान संशोधनको एउटा महत्त्वपूर्ण मुद्दा मध्ये नागरिकताको विषय पनि छ। हजुर हजुर, धेरैले यो इस्युलाई एकदमै विवादास्पद रूपमा पनि लिएको छ र यसले दीर्घकालीन रूपले नेपाललाई घात गर्छ भन्ने कुरा पनि आइरहेका छन्। हजुर हजुर। तपाईँहरूको यसमा दृष्टिकोण के हो नागरिकताको मुद्दामा? होइन, अब नागरिकताको मुद्दामा यहाँले केलाई भन्न खोज्नु भएको हो? जस्तो तपाईँहरूले वैवाहिक नागरिकता दिँदाखेरि या अङ्गीकृत नागरिकता दिँदाखेरि चाहिँ त्यही डोली सँगसँगै नागरिकता दिने भनेर जसरी आलोचनाहरू गरिराखेका छन्। हिजो अस्ति मात्रै संसदमा सरिता गिरीहरूले जसरी चाहिँ राष्ट्रियतामाथि आक्रमण संसदबाटै गर्नुभयो, यसलाई चाहिँ कतिपय मान्छेहरूले चाहिँ नागरिकताको सवालमा राज्य कठोर हुनुपर्छ भन्ने मान्छेहरू छन्। के भन्नुहुन्छ तपाईँ? अब यो दृष्टिकोणहरू फरक फरक हुनु स्वाभाविक हो। छलफल गरेर औचित्यको आधारमा एउटा निष्कर्षमा हामी पुग्नुपर्छ र विवादास्पद अवस्था सिर्जना गरेका पनि अहिलेका हाम्रा चाहिँ नि शासक वर्गका साथीभाइहरू होइन, अहिलेका चाहिँ नि नेतृत्व गरिरहेका साथीभाइहरू र योभन्दा पहिले पनि शासन चलाउनेहरूले नै हो। एउटा समय थियो जतिखेर जन्मको आधारमा पनि नेपालमा नागरिकता दिइन्थ्यो। यहाँलाई पक्कै पनि थाहा छ हो। जन्मको आधारमा अङ्गीकृत नागरिकता, वास्तवमा नागरिकता भनेको दुई खालको मात्रै हुन्छ। एउटा नेचुरल, एउटा नेचुरलाइज्ड होइन। एउटा चाहिँ नि भनेको वंशजको आधारमा, एउटा चाहिँ के भने अङ्गीकृत। यो दुई खालको मात्रै हुन्छ मूलतः नागरिकता संसारभरि होइन। त त्यो हिसाबले चाहिँ नि नागरिकता वितरण गर्ने हो र नागरिकताको लागि चाहिँ नि संसारभरि तपाईँलाई चाहिँ कुनै एउटा साझा नियम हुन सक्दैन। हरेक मुलुकले आफ्नो आवश्यकता अनुसार नागरिकताको चाहिँ नि नियम चाहिँ नि कानुन चाहिँ नि तपाईँलाई बनाउने हो। नेपालको सन्दर्भमा अलिकन सतर्क हुनुपर्ने आवश्यकता चाहिँ एउटा कारणबाट म देख्छु। त्यो मैले संसदमा रेकर्ड पनि गराएको छु। त्यो के हो भन्दाखेरि संसारका सबभन्दा ठुला जनसङ्ख्याहरू हाम्रा दुईतिर छन्, हाम्रा छिमेकी छन्। वैवाहिक नागरिकताको कुरा छ। वैवाहिक नागरिकताको सवालमा पनि समस्या ल्याउने यिनै नेता साथीभाइहरू हुन्। आजको जनता समाजवादी पार्टीको पोजिसन के हो? जसरी हिजो पनि राज्य व्यवस्था हाम्रो चाहिँ के हो भने जति सुविधा राज्यले एकपटक जनतालाई दिएको छ, प्राकृतिक न्यायका सिद्धान्तका अनुसार दिएको सुविधा नखोसौँ। एकचोटिलाई चाहिँ विशेषाधिकार दिउँ। तपाईँले चाहिँ एकचोटि त दिइसक्नुभयो छुट होइन। विवाहित चाहिने विदेशी महिला यदि चाहिँ नि नेपाली पुरुषले बिहा गरेर ल्यायो भने उसले चाहिँ नि आफ्नो मुलुकको नागरिकता त्याग्ने
कारबाही चलाएपछि यहाँ नागरिकता पाउन सक्ने व्यवस्था तपाईँले बनाइसक्नुभयो अन्तरिम संविधानमा। त्यसलाई नै कायम गर्नुपर्छ भने होइन, अब त्यो चिज चाहिँ नि अब माग त गर्ने नै भने जसले चाहिँ के भन्दाखेरि तपाईँलाई यसले चाहिँ कतिपय मान्छेहरूले अस्ति मेरो भनाइ चाहिँ के हो भने एकचोटि पाएको अधिकार तपाईँ फेरि खोसेर लिनुहुन्छ भने त्यो पाएको अधिकार पाएको मान्छेले त त्यो त माग्ने नै भयो नि। त्यो त प्राकृतिक न्यायको सिद्धान्तले पनि त्यो चिजलाई चाहिँ नि भनेपछि तपाईँहरूको पार्टीको धारणा अहिले पनि स्वाभाविक छले हाम्रो आउने बित्तिकै विवाह गरे आउने बित्तिकै उहाँहरूलाई नागरिकता दिनुपर्छ। हाम्रो संविधान संशोधनको प्रस्तावमै त्यो गएको छ। आउने बित्तिकै होइन, देशलाई चाहिँ सरल यति सहज तरिकाले नागरिकता वितरण होइन, उहाँको केही प्रक्रिया पुरा गर्नु पर्यो। आउने बित्तिकै होइन, त्यहाँको चाहिँ नागरिकता त्याग्ने चाहिँ नि होइन कारबाही औपचारिक रूपमा सुरु भएपछि यता दिने चाहिँ नि कुराहरू यति सजिलैसँग सहज रूपले सरल रूपले चाहिँ नागरिकता बाँड्दाखेरि देश फिजीकरण हुन्छ सिक्किमीकरण हुन्छ भन्ने सुन्नु भएको छ नि तपाईँले? यो चाहिँ वाहियातको चाहिँ तपाईँलाई यो चाहिँ नि फन्डामेन्टलिस्ट सोच भन्ने मलाई लाग्छ होइन। त्यति सजिलै चाहिँ नि मान्छे चाहिँ नि हुरुरु नागरिकता लिनलाई चाहिँ के भन्दाखेरि बिहा गरेर होइन भारतेली महिला नेपाली पुरुषसँग बिहा गरेर नागरिकता लिनका निम्ति चाहिँ ओहिरो लाग्ने स्थिति चाहिँ नि त त्यो त्यस्तो अप्राकृतिक स्थिति चाहिँ नेपालमा हुन्छ भन्ने मलाई लाग्दैन होइन। त्यस कारणले गर्दाखेरि यो जो प्राकृतिक हिसाबले चाहिँ नि होइन वैवाहिक सम्बन्धमा आबद्ध हुन्छन् उनीहरूले नागरिकता पाउनु चाहिँ स्वाभाविक हिसाबले त्यो मानवीय विषय पनि हो। हेर्नुहोस्, तपाईँ चाहिँ चाहे त्यहाँ नागरिकता त्याग्ने प्रक्रिया थालेपछि नागरिकता दिनुहोस्, चाहे त्यो 3 वर्षमा दिनुहोस्, चाहे त्यो 7 वर्षमा दिनुहोस्, तर त्यो मानवीय कुरा हो। भनेपछि तपाईँहरू कुनै समय सीमा निर्धारण गर्ने पक्षमा हुनुहुन्न? त्यति मात्रै होइन, हामी त के पक्षमा पनि छौँ भने नेपाली महिलाले विदेशी पुरुषसँग बिहा गरेर नेपालमा चाहिँ नि बस्न आएको अवस्थामा उनले पनि महिला जो नेपाली पुरुषसँग बिहा गरेर आउँछन् बुहारीले जस्तै गरी शर्तमा ज्वाइँले पनि पाउन पर्छ भन्ने पनि हाम्रो मान्यता। भनेपछि उहाँहरूलाई यति वर्ष पुग्नुपर्छ उति वर्ष पुग्नुपर्छ भन्ने छैन तपाईँ? महिला पुरुषको बिचमा विभेद हुनु हुँदैन। कानुनको नजरमा त्यो एउटा पार्ट हो। मेरो भनाइ कानुनको नजरमा दिदी र भाइ बराबरी हुन्। दिदीको निम्ति एउटा कानुन, भाइको निम्ति अर्को कानुन गराउनु चाहिँ अप्राकृतिक हो, अमानवीय हो, त्यो कानुनका हिसाबले विभेद हो। त्यसकारण विभेद हुन हुँदैन। तपाईँले बुहारीलाई 7 वर्षमा दिनुहुन्छ भने ज्वाइँलाई पनि 7 वर्षमा दिनुहोस्। बुहारीलाई तपाईँ चाहिँ नि होइन संविधान नागरिकता परित्याग गरेपछि दिनुहुन्छ भने ज्वाइँलाई पनि दिनुहोस्। तपाईँहरूको अडान अहिले पनि उहाँहरूले विवाह गरेपछि नागरिकता त्याग्ने औपचारिक प्रक्रिया सुरु गरेपछि अन्तरिम संविधानले जे चाहिँ व्यवस्था गरेको थियो त्यसैले निरन्तरता दिने पक्षमा त्यो व्यवस्था भन्दा पछि हट्नु चाहिँ के छ भन्दाखेरि तपाईँहरू अंगीकृत नागरिकता दिने कुरामा जसरी अहिले संसदमा बहस भइरहेछ, राज्य समितिमा हिजोदेखि छलफल प्रारम्भ भएको छ। 7 वर्ष भनेका छन्, कतिले 10 वर्षपछि दिनुपर्छ भनेका छन्। यो पक्षमा तपाईँहरू हुनुहुन्न? होइन, अब 7 वर्ष 10 वर्ष भन्ने पक्षमा चाहिँ नि हामी छैनौँ। एउटा साझा चाहिँ तपाईँलाई चाहिँ नि समझदारी बनाएर जानु चाहिँ राम्रो हुन्छ। किनकि कानुनहरू चाहिँ तपाईँलाई सहमतिका आधारमा निर्माण भयो भने दिगो हुन्छन्, टिकाउ हुन्छन् र त्यसबाट उत्पन्न हुने चाहिँ प्रतिक्रियाहरूको शिकार चाहिँ नि देश हुँदैन। यदि चाहिँ नि के भन्दाखेरि बहुमतको बलमा मात्रै बनाउँदै गइयो भने अर्काले बहुमत पाएका दिन त्यो चिज चाहिँ उल्टाउँछ र अनि त्यसपछि फेरि चाहिँ आन्दोलन, फेरि विरोध, फेरि चाहिँ तपाईँलाई कठिनाइहरू आउने चाहिँ अवस्था बन्छ। हाम्रो पार्लियामेन्टले समझदारीको आधारमा एउटा चाहिँ निष्कर्षमा पुर्याओस् यो कानुनलाई भन्ने मेरो व्यक्तिगत चाहिँ सरिता गिरी तपाईँको पार्टीको माननीय हजुर होइन, उहाँले सरकारको देशको विरुद्धमा नै त्यसरी चाहिँ बोल्नुभयो, तपाईँलाई थाहै छ। हजुर हजुर यो उहाँलाई कारबाही गर्ने प्रक्रिया कहाँ पुग्यो, कतिपयले कारबाही गरिसक्यो भन्ने छ, हजुर हजुर कारबाही भयो कि भएन र नेपालमा थप अरू सरितागिरीहरू नजन्मनको लागि देशको सार्वभौमसत्ता स्वाधीनतालाई च्यालेन्ज गर्न अरू सरितागिरीहरू नजन्मिनको लागि तपाईँहरू कति सावधान हुनुहुन्छ? सरितागिरीहरू नजन्मिउन् भन्ने कुरा यहाँले गर्नुभयो, तर सरितागिरी आफै सुजाताजीको उत्तराधिकारी हो कि पद्मा अर्यालको उत्तराधिकारी हो कि होइन, वा प्रधानमन्त्रीजीकै चाहिँ नि भाषा उहाँले बोल्नु भएको हो कि भन्ने पनि मिडियामा मैले थुप्रै पढेको छु है। जुन लिम्पियाधुरा लिपुले कालापानी क्षेत्रको कुरासँग जोडेर सरिताजीलाई
विवादास्पद बनाइएको छ, त्यस्तै विवादास्पद अभिव्यक्ति प्रधानमन्त्रीजीले पनि दिनुभयो भन्ने सुन्छु, होइन, सुजाताजीले पनि दिनुभयो भन्ने सुन्छु, मन्त्री पद्मा अर्यालजीले पनि दिनुभयो भन्ने सुन्छु। त के सत्य हो त्यो मैले मिडियामा चाहिँ हेरेको कुरा हो, पढेको कुरा हो, के सत्य हो त्यो चाहिँ यहाँहरूले चाहिँ खोज्ने कुरा हो। जहाँसम्म सरिता गिरिजीको प्रसङ्ग छ, पार्टीको ध्यानाकर्षण भएको छ र आवश्यक कारबाहीको निम्ति कानुनी प्रक्रिया पुरा गर्नुपर्ने कुरा पनि हामीले बुझेका छौँ। त्यसकारण त्यो प्रक्रियामा चाहिँ नि पार्टी अगाडि बढ्छ। जस्तो एमसिसीको बारेमा तपाईँको दृष्टिकोण के हो? एमसिसीको बारेमा चाहिँ नि यसलाई राष्ट्रिय हित अनुकूल बनाएर पास गर्नुपर्छ। भने यथास्थितिमा यसलाई चाहिँ पास गर्नुहुन्न। अब यथास्थितिमा पास गर्दा केही विवादास्पद अवस्थाहरू देखिन्छन्। पैसा पाइयो भन्दैमा हामीले चाहिँ के छ भन्दाखेरि आँखा चिम्लनु हुँदैन, आँखा खोलेर नै यसलाई हेरौँ र यसलाई चाहिँ नि अधिकतम चाहिँ नि राष्ट्रिय हित अनुकूल बनाइकन चाहिँ पास गरौँ भन्ने हाम्रो चाहिँ। जस्तो अब अर्को मलाई यो सीमा विवाद सम्बन्धमा एउटा प्रश्न राख्न चाहन्छु। नक्सा त जारी गर्यो, तर कुटनीतिक वार्ता मार्फत नै समाधान हुन्छ भन्ने कुरामा तपाईँहरू कति विश्वस्त हुनुहुन्छ? विश्वास गर्ने योभन्दा अर्को चाहिँ उपयुक्त बाटो देखिँदैन। जस्तो भारतले त वार्तालाई टाढिरहेको अवस्था छ, अब नेपालसँग अरू विकल्प के हुन सक्छन्? भारतले समाधान भएन भने हजुर वार्तालाई टार्यो भन्ने कुरा देखिन्छ, तर त्यो अनन्तकालसम्म टार्न सम्भव छैन। उहाँहरू किनकि हामी शङ्काबाट नथालौँ, हामी चाहिँ विश्वासबाट सुरु गरौँ, सकारात्मक सोचबाट सुरु गरौँ, वार्ताबाट नै हामीले समाधान गर्नुपर्छ भनेर भनिसक्नु। भनेपछि तपाईँ वार्ताबाटै हाम्रो अतिक्रमित जमिन फिर्ता हुन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ? एकदम वार्ताबाटै हो नि, वार्तै हो नि एकमात्र उपाय। कतिपयले के भन्छन् भने भारतले सुगौली सन्धिलाई आधार मानेर हाम्रो चाहिँ अतिक्रमित जमिन भूभाग फिर्ता गरेन भने कतिपय मानिसहरूले चाहिँ हाम्रो चाहिँ पूर्वको टिस्टादेखि काँगडासम्मको जमिनको हामीले दाबी गर्नुपर्छ भन्नेहरू पनि होइन। यो चाहिँ के छ भन्दाखेरि गरेन भने भन्ने कुरै आशंकाको कुरा हो, आशंकाबाट नथालौँ, मैले यही भनिसकेँ। तपाईँको अब पार्टीको अलिकति कुरा गर्न चाहन्छु। जस्तो तपाईँहरूको पार्टीमा 100औं पदाधिकारीहरू छन्, हजारौँ होला केन्द्रीय सदस्यहरू, होइन? अब व्यापक विवाद छ, अब कसरी मिलाउनु छ तपाईँ? हजारौँ पनि छैनन्, 100औं पनि छैनन्। यहाँहरूलाई त्यो तथ्य हामीले दिन बाँकी राखेका छौँ। हामी पदाधिकारी हाम्रा 53 जना छन्, हामीले त्यो सार्वजनिक गरिसकेका छौँ। होइन, मैले यो तपाईँले बनाएको कमिटी होइन कि हिजोको पार्टीहरू जसरी आउनु भएको छ, हिजोको हजारौँ मानिसहरू केन्द्रीय सदस्य छन्, हजारौँ पदाधिकारी, 100औं पदाधिकारी छन्, त्यसलाई कसरी चित्त बुझाएर समायोजन गरेर दीर्घकालीन बनाउन सक्नुहुन्छ तपाईँहरू पार्टी एकतालाई? होइन, हिजोको त हिजै भइसक्यो, आज होइन त्यो, आइरहेको छ आज होइन त्यो, आज त 53 जना पदाधिकारी छन्, त्यो चित्त बुझेर नै हो। यत्रो व्यापक आइरहेको छ तपाईँको, चित्त बुझेर बुझाएर 53 जना पदाधिकारी राजपा जगाउने भनेर लागिरहनु भएको छ तपाईँको अधिकांश पार्टी मिडियामा आइराखेको छ। यो कुरो त होइन, यो एकता दीर्घकालीन हुन्छ? अनि एकता भनेको आफैमा निकै कठिन काम हो। दुई अलग अलग सोच भएका, दुई अलग अलग संगठनात्मक ढाँचा भएका दलहरूको बीचमा एक मन, एक सोच, एक सङ्गठन बनाउने काम आफैमा कठिन काम हो, तर यो असम्भव होइन। हामी त अहिले चाहिँ तपाईँलाई समाजवादी पार्टी बनेको पनि लगभग 20 देखि 25 सङ्गठनहरू, पार्टीहरू मिलाएर बनेको। त्यस्तै राजपा 6वटा पार्टीहरू मिलेर बनेको, होइन? अब 2टा फेरि मिलेर हामी चाहिँ जनता समाजवादी बन्दैछौँ। यो कठिन हो, असम्भव होइन। असम्भव होइन भन्ने कुरा त प्रमाणित भइसक्यो। निर्वाचन आयोगमा हामीले दर्ताको निम्ति चाहिँ अगाडि बढाइसक्यौँ। र त्यस्तै तपाईँलाई के छ भन्दाखेरि हाम्रो चाहिँ नि केन्द्रीय समिति निश्चित रूपमा त्यो चाहिँ नि 500 को वरिपरि हुनेछ। हाम्रो पदाधिकारी 53 जनाको भएको छ। हाम्रो चाहिँ के छ भन्दाखेरि राजनीतिक समिति 150 को राउन्डमा हुनेछ। त्यो हाम्रो एक किसिमले निर्णय भइसकेको छ। तपाईँको पार्टी एकता चाहिँ दीर्घकालीन चाहँदैन, अहिले कुराहरू आइरहेछ। तपाईलाई के छ भने तपाईहरुको मुख्य नेतृत्वले नै त्यसको चाहिँ लबिङ गरिरहनु भएको छ, असन्तुष्टि जारी गरिरहनु भएको छ। यो अवस्थामा एकता कसरी लङ टर्म जान्छ? अब एकता दिगो नभइदिए हुन्थ्यो, एकता टुटफुट भए हुन्थ्यो, नेताहरू छरपष्ट भए हुन्थ्यो भन्ने चाहना राख्ने मान्छेहरू पनि छन् भन्ने कुरामा दुई मत छैन।
पार्टीभित्र पनि छन्। अब उहाँहरूले चाहिँ यहाँले भनेको जस्तो कुरालाई अलि बढी जोड दिएर भन्नु पनि हुन्छ होला, तर दुर्भाग्य के छ भने उहाँहरूको त्यो मनोकांक्षा हामी पुरा हुन दिनेवाला छैनौँ। यो पार्टी दिगो भएर जान्छ, टिकाउ भएर जान्छ, किनकि यो एउटा मिसनको निम्ति, यो एउटा उद्देश्य प्राप्तिको निम्ति, कजको निम्ति एउटा निश्चित विचारमा हैन आबद्ध भएर एकता भएको छ। जस्तो डाक्टर बाबुराम भट्टराईको एउटा पृष्ठभूमि छ, एउटा शैली छ, रायना महतोको एउटा शैली छ, एउटा पृष्ठभूमि छ, उपेन्द्र यादव मूल नेतृत्वको तपाईँको आफ्नो एउटा शैली पृष्ठभूमि छ, एक खालको ककटेल लिडरसिप जस्तो एकदम राम्रो हो नि यो त। यो इन्द्रेणी नेतृत्व, इन्द्रेणी कति सुन्दर हुन्छ भन्नु न। ओहो, इन्द्रेणीको चाहिँ प्रशंसामा कति कविता लेखिएका छन्, कति साहित्य सिर्जना भएको छ। एउटाले भनेपछि हस् भनेर भन्ने मात्रै भयो भने त्यो पार्टी बन्दैन, त्यो पार्टीले शक्ति सिर्जना गर्न सक्दैन। एउटा पार्टी साँचो शक्तिशाली पार्टी बन्नको निम्ति त्यहाँ विभिन्न प्रवृत्तिका, विभिन्न स्वभावका, विभिन्न पहुँच, क्षमता, प्रतिभा भएका मान्छेहरूको चाहिँ तपाईलाई चाहिँ एकता हुनुपर्छ। त्यो सशक्त छ। एकताले खास गरी तराईतिर त मधेसतिर त खासै राम्रै प्रभाव पारे होला, तर माथितिर पहाडतिर या माथितिर चाहिँ त्यति धेरै आकर्षण पैदा गरेन जनतालाई भन्नेहरू पनि छन्। होइन, यो चाहिँ यस्तो हो, तपाईँलाई मधेसमा आन्दोलनको चाहिँ राप ताप चाप प्रभाव हैन, त्यसको चाहिँ नि सेन्टिमेन्ट, त्यसको भावनाबाट चाहिँ नि एउटा उद्वेलित भएको चाहिँ नि माथि उठेको हैन जनमतलाई हामीले सङ्गठित गर्न सकेका छौँ। यो एकताबाट त्यो कन्सोलिडेटेड भएको छ, सुदृढ भएको छ र त्यहाँ ठोसै प्रभाव यसको देखिनेछ कि यथार्थमा हैन आदिवासी जनजातिहरू, खस आर्यका उत्पीडित वर्गहरू, तपाईलाई दलित भनिएका शिल्पी समुदायहरूको अधिकारलाई यो संविधानले चाहिँ नि सुरक्षा गर्न सकेको छैन। यसले चाहिँ के भने सुनिश्चित गर्न सकेको छैन। त्यसलाई सुनिश्चित गर्नको निम्ति अब संविधानलाई संशोधन गर्न जरुरी छ। दुनियाँका अनुभवहरूलाई हेर्दाखेरि छिटै पहाडमा आन्दोलन गर्दै हुनुहुन्छ हामी बिल्कुल। तर म अन्तमा दुईटा प्रश्न राख्न चाहन्छु। पदीय हिसाबले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई तपाईँले ठुलो अन्याय गर्नुभयो भन्ने चाहिँ आम जनतामा पनि त्यो मेसेज गएको छ। तपाईँहरूको पार्टी कार्यकर्ता नेताहरूले पनि भनिरहनु भएको छ, किन अन्याय गर्नुभयो बाबुरामलाई? यो कसैले उहाँमाथि अन्याय गरेको पनि होइन, गर्ने चाहना पनि होइन। यहाँले सङ्केत गर्नुभएको कुरो यदि मर्यादा क्रमको हो भने उहाँ हाम्रो चाहिँ नि सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्छ र सङ्घीय परिषद चाहिँ महाधिवेशन पछिको सर्वोच्च निकाय हो। महाधिवेशन पछिको कार्यकारी निकाय केन्द्रीय समिति हो, तर सङ्घीय परिषद चाहिँ नि केन्द्रीय समितिभन्दा माथिको निकाय हो। त्यसको अध्यक्षको मर्यादालाई हामी आउने दिनमा चाहिँ के छ भन्दाखेरि निश्चित गर्छौँ। अब त्यो निर्वाचन आयोगमा चाहिँ दर्ता हुँदाखेरि नाम उहाँको 4 नम्बरमा पर्न गएको छ। अनि टिपेक्स उहाँले नै लाउनु भएको, डाक्टर साहबले नै लाउनु भएको। 2वटा केन्द्रीय अध्यक्षहरूको बिचमा अर्को कुनै तेस्रो मान्छे राख्नु चाहिँ नि त्यो मर्यादा क्रम मिल्दैन। एउटा केन्द्रीय अध्यक्ष 1 नम्बर, एउटा अर्को केन्द्रीय अध्यक्ष चाहिँ 3 नम्बर, त्यो अलिकति युक्तिसङ्गत देखिँदैन हैन। केन्द्रीय अध्यक्ष 1 नम्बरमा बसेपछि अर्को केन्द्रीय अध्यक्षलाई 2 नम्बरमा राख्दा युक्तिसङ्गत हुन्छ हैन। त्यसकारण हैन अहिले चाहिँ नि के भन्दाखेरि हेर्दै चौथोमा पुग्नुभयो, पहिलोमा आउने कुरा थियो। चौथोमा पनि उहाँले आफैले नै त्यो नामाकरण गर्नुभएको समयको अभावले गर्दाखेरि। अब उहाँको पदीय हैसियत र वरियता के हुन्छ? हैन, पदीय हैसियत उहाँको चाहिँ सङ्घीय परिषदको अध्यक्ष हुन्छ हैन। वरियता क्रम आउने चाहिँ केन्द्रीय कार्यकारिणीको बैठकबाट हामी 1 नम्बरमा आउनुहुन्छ कि 2 नम्बरमा आउनुहुन्छ? त्यो त स्वाभाविक हिसाबले सङ्घीय परिषदको चाहिँ नि स्थान जसरी महाधिवेशन पछिको केन्द्रीय समितिभन्दा माथिको हुन्छ, त्यसरी नै सङ्घीय परिषदको अध्यक्षको चाहिँ मर्यादा क्रम पनि त्यसै सोही बमोजिम हुन्छ, अगाडि हुन्छ। हुन्छ, कार्यक्रमलाई समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। म नारायण तिवारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।